Welcome to every student on online class organized by South Point Boarding School related to class 4 and 5 vertebrate animals. Science class 4 and 5. Topic vertebrate animal. What is vertebrate animal? भर्टिब्रेट एनिमल कसलाई भनिन्छ? भर्टिब्रेट एनिमल भनेको के हो? भर्टिब्रेट एनिमल भनेको जसलाई ब्याकबोन हुन्छ त्यस्तो एनिमललाई नै भर्टिब्रेट एनिमल भन्छ. द एनिमल्स having backbone is called vertebrate animal. भर्टिब्रेटको शरीरको बनावट र त्यसको चाहिँ क्रियाकलापको आधारमा चाहिँ यसलाई 5 वटा क्लासेसमा डिभाइड गरियो. Vertebrates animals can be divided into five classes on the basis of body structure, and their function. They are fishes, amphibians, reptiles, apes, mammals. Fishes को स्पेल PISCS, एम्फीबियन AMPHIBIANS, रिप्टाइल्स को REPTILES, एप्स को ABS, मैमल को MAMMALS. फर्स्टमा चाहिँ फिसेज छ. फिसेज भनेको कस्तो एनिमल हो? यो एनिमलहरु चाहिँ बढी गरेर माछा अनि यो चाहिँ पानीमा पाउने गर्छ. Fishes are found in water. All fishes are called fishes.
अनि यसको चाहिँ केही क्यारेक्टरहरू छ। गुण कस्तो कस्तो हुन्छ, यसको शरीर कस्तो छ, their characteristics are they have fins for swimming and tail for changing direction. They breathe through gills. Their body is covered with scales. Heart is two-chambered. For example, seahorse, roe, silver, माछाहरूलाई चाहिँ फिन्स हुने गर्छ अनि टेल पुच्छर पनि हुने गर्छ। पुच्छरले गर्दा चाहिँ यसले दिशा चेन्ज गर्ने अनि फिन्सको मद्दतले चाहिँ स्विमिङ गर्ने, पानीमा चाहिँ पौडी खेल्ने अनि ब्रेथिङ चाहिँ गिल्सले गर्ने। यसको बडी चाहिँ स्केलले कभर भएको हुन्छ, माछाको सोइटा जस्तो हुन्छ अनि यसको हर्ट चाहिँ दुईवटा कोठामा डिभाइड गरेको छ। सी हर्स भयो, रो भयो, सिल्भर भयो, यस्तै धेरै किसिमको माछाहरू चाहिँ यसमा पाइन्छ फिसेस भन्ने क्लासमा। शरीर को बनाएगा यहाँ चाहिँ आँखा, mouth, MOUTHIEYE, scale, SCALE, fins, tails. माछाको चित्र हो। सबैजनाले हेरेको होला, पोखरीमा हुन्छ, आफ्नो घरमा ल्याएर पनि खाना पकाएर खान्छौँ।
क्लासे चाहिँ एम्फिबियन एम्फिबियन भनेको यस्तो एनिमल हो जुन चाहिँ जमिनमा पनि बस्ने अनि पानीमा पनि बस्ने। द एनिमल्स which live both on land and in water are called amphibians. यो जमिनमा र पानीमा दुवैमा बस्ने गर्छ। जस्तो किसिमको एनिमलहरू, फर इक्जाम्पल frog, toad, यसको चाहिँ क्यारेक्टरिस्टिक्स हो। देयर क्यारेक्टरिस्टिक्स आर they breathe through lungs on land and gills in water. जमिनमा हुँदाखेरि लङ्सले चाहिँ ब्रिथिङ गर्ने, सास फेर्ने, अनि चाहिँ पानीमा हुँदाखेरि गिल्सले। They have 4 lungs which help them for jumping and swimming. They reproduce by laying eggs. अन्डाबाट चाहिँ जन्मिने गर्छ, यसले एग्स दिन्छ वाटर। नेक्स्ट कम्स रिप्टाइल्स। रिप्टाइल भनेको कस्तो हो? Up one.